अनलाइन बेटिङ सट्टेबाजीको वेबसाइट 1X बेटको प्रचार गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका कलाकार मरिचमान श्रेष्ठ बल्छी दुर्वेले त्यसरी विज्ञापन गर्नु अवैध हो भन्ने आफूलाई थाहा नभएको जिकिर गरेका छन्। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका श्रेष्ठलाई भेट्न सोमबार पुगेका कलाकारहरूको टोलीसँग उनले भने, धेरै युट्युबरहरूले त्यसरी विज्ञापन गरेका थिए, हामीलाई पनि अफर आयो, त्यही अनुसार विज्ञापन मात्र गरेका थियौँ, त्यो गलत हो भन्ने थाहा थिएन। लामो सङ्घर्षपछि स्थापित हुँदै गरेका बेला विज्ञापन को विषयलाई लिएर ठूलो अपराध झैं पक्राउ गरिदा आफू खिन्न भएको उनले बताएका छन्। विज्ञापन बापत पैसा आउँथ्यो, त्यो बाहेक अरू केही सरकार थिएन। उनले भने, दुःख र सङ्घर्ष गरेर यहाँसम्म आइयो, यस्तो सानो विषयमा थुनामा पर्नु पर्यो। त्यसमाथि प्रहरीले हातमा हत्कडी लगाएर अदालत जाँदा ल्याउँदा एकदमै नमिठो लागेको उनले बताएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले अवैध 1X बेटको प्रसार गरेको अभियोगमा बल्छी दुर्वे सहित 8 कलाकारहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्ने अन्यमा पवन खतिवडा, राजु पौडेल, सरोज घिमिरे, बेगम नेपाली तथा युट्युबरहरू एलिस राई, जलन घटिमगर र गणेश देवकोटा जिडी रहेका थिए। उनीहरूले 1X बेटको विज्ञापन राखेर 10 लाखदेखि 40 लाख रुपियाँसम्म लिएको अनुसन्धानका क्रममा खुलेको प्रहरी अधिकृतहरूले जनाएका छन्।